नानी पढ्न पाएको छैन, आजदेखिबाट स्कुल खोलिरहेछ, अरू सबैजना बिहान भन्दै थियो मम्मी, सबैजना साथीहरू स्कुल पढ्न गएको छ, म पनि स्कुल जानु पाए हुन्थ्यो भनेर भन्दै छैन, स्कुल जान पनि पाएको पनि एउटा आमा नभएको टुक्री हो कि होइन, तर कसैले पनि मलाई सहयोग गरेको थिएन कि आफ्नो मान्छे हो भनेर होइन, आज हजुरहरूसँग म गएर सहयोग, आज हजुरहरूले मलाई यस्तो, मैले मेरो जन्मदिने आमाको मैले माया पाएको थिइनँ, आज हजुरहरूले यतिसम्म गरिदिनु भएको छ कि मलाई कस्तो मेरो आमा भेटा जस्तै लागिरहेको छ मलाई होइन, कस्तो बेलुका खाएँ बिहान के खाने होला, बिहान खाएँ बेलुका के खाने होला, कस्तो चिन्ता हुन्छ कि छोराछोरी छ, अब एउटा एकजना एउटा म मात्रै होइन, बाबु छ, नानी छ। नमस्कार दर्शकहरू, रातो पर्दासहित सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ, म प्रेम पनि उपस्थित भएको छु र आज हामी काभ्रेको यो भकुन्डे बेसी बजारबाट अलिकति माथि यो गाउँ बतासे गाउँमा आइपुगेका छौँ र यहाँ चाहिँ दिदी हुनुहुन्छ जसले पोखरामा आफ्नो श्रीमानलाई रङ्गे हात चाहिँ अरू नै केटीसँग फेला पारिसकेपछि उहाँ अहिले जेल चलान हुनुभएको छ, 5 वर्ष 3 दिनको लागि केटाकेटी दुवैलाई चाहिँ जेल चलान गरेको छ अदालतले, र अहिले चाहिँ उहाँको अवस्था एकदमै दयनीय अवस्था छ, किनभने श्रीमान पनि अहिले जेल चलान भएको अवस्था, सँगसँगै अब उहाँहरूको आर्थिक अवस्था पनि निकै नै कमजोर होइन, घरमा कमाउने मान्छे पनि कोही छैन, उहाँलाई अब काम गर्न जाने वातावरण पनि छैन, त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ अरूकै घरमा शरण लिएर बस्नुभएको छ भन्ने खबर प्राप्त भएपछि यति बेला हामी उहाँकै घरमा आइपुगेका छौँ र उहाँका केही दुःखका कहानीहरू छन्, उहाँका धेरै समस्याहरू छन्, ती समस्याहरू सायद आज उहाँले भन्नुहुनेछ, उहाँको छोरा, उहाँको छोरी र दिदी हुनुहुन्छ यति बेला, म कुराकानी सुरु गर्छु। नमस्ते दिदी। नमस्कार बहिनी। नमस्ते। नमस्ते। तिम्रो नाम के हो? सजिना। सजिना हो। कति वर्ष भयो तिमी? मलाई थाहा छैन। थाहा छैन? 6 वर्ष भयो भन न। 6 वर्ष भयो हो। अनि कतिमा पढ्ने नि तिमीले? कतिमा? नर्सरीमा। ए हो, एबिसिडी आउँछ तिमीलाई? आउँदैन? आउँथ्यो त, अनि मम्मीले त पढाइमा एकदम राम्रो छ भन्नुभएको थियो त। भन न, खोइ भनेको भने त नि हिजो त भन। एबिसिडी आउँदैन? कतिसम्म आउँछ भन त? 6-7 महिना भइसक्यो पढाइ छो, पढ्न नपाएको, बिर्स्यो होला नि पढेको नि। 1-2 आउँछ त? 1-2 कतिसम्म आउँछ ल भन, जति आउँछ त्यति भन ल। लाज मानेको ल, सोच्दै गर, अहिले म सोध्छु है, है म मम्मीसँग कुरा गर्छु। सन्चै दिदी? सन्चै छ। अब श्रीमान चाहिँ अदालत, त श्रीमानलाई जेल चलान गऱ्यो अदालतले होइन, केटीलाई पनि, के भन्नुहुन्छ वरपर छिमेकीहरू आफन्तहरूले चाहिँ? आफन्तहरूले त उहाँको उहाँहरूको दिदी आफन्त भन्दाखेरि त्यति आफन्त नै फोन कन्ट्याक्ट त्यति भएको छैन मसँग, यति मलाई आफन्तहरूले अब सबैजना मेरो आफ्नो मान्छेहरूले सहयोग गर्नुभएको भए हजुरहरूसँग गएर म सहयोग गर्नु पनि सक्थेँ नि होइन, आफन्तद्वारा नै म झिकाउन सक्थेँ होला। आज कस्तो लाग्छ भने हिजोको बाउ पनि एउटा आमा नभएको टुक्री हो कि होइन, तर कसैले पनि मलाई सहयोग गरेको थिएन कि आफ्नो मान्छे हो भनेर होइन, आज हजुरहरूसँग म गएर सहयोग, आज हजुरहरूले मलाई यस्तो, मैले मेरो जन्मदिने आमाको मैले माया पाएको थिइनँ, आज हजुरहरूले यतिसम्म गरिदिनु भएको छ कि मलाई कस्तो मेरो आमा भेटा जस्तै लागिरहेको छ कि मलाई होइन, कस्तो अब हामीले त मिडियाले गर्ने दायित्व हो होइन, मिडियाले गर्ने काम, तपाईँ एकदम पीडामा हुनुहुन्थ्यो, यतिसम्म कि समाज गाउँ समाज सबै बसेर तपाईँको श्रीमानलाई तपाईँसँग मिलाएर पनि गएको थियौँ होइन, तर अब मिल्नु भएन तपाईँको श्रीमान र फेरि त्यही गेटलाई लिएर जानुभयो, अन्तत तपाईँले मुटुमाथि ढुङ्गा राखेरै भए पनि उहाँ सुध्रिनुहुन्छ कि भनेर न उहाँलाई जेल पठाएको हो नि होइन। मैले पहिला नि धेरै सुधार्नलाई कोसिस गरेँ, मैले जान जाने मैले अहिले चौकीमा लगेर हालेको होइन, किनकि उहाँले धेरैचोटि गल्ती गर्नुभयो, मलाई उहाँलाई सुधार्न मैले धेरैचोटि नै कोसिस गरेँ, तर कहिले पनि मान्नु कोसिस भएन क्या उहाँलाई।
सुत्रिनु भएन उहाँले, जति नै पटक पटक गल्तीहरू दोहोऱ्याउँदै दोहोऱ्याउँदै जानुभयो कि। अन्तमा अब सुध्रिनुहुन्छ कि भन्ने आशाले त उहाँलाई जेलमा हाल्नुभयो नि। सुध्रिनुहुन्छ कि भनेर नि माया त अझै लाग्छ। माया त किन नलाग्नु, माया त लाग्छ नि किन नलाग्नु, 13 वर्षको मेरोमा बिहे गरेको श्रीमान हो होइन, माया त किन नलाग्नु, माया लागिरहेछ नि, माया लागे पनि तर अहिले छातीमा ढुङ्गो राखेर होइन, तर मैले उहाँले गल्ती गर्नुभएको गल्ती गर्नुभयो भनेर मात्रै हो। जस्तो जेल गइसकेपछि तपाईँलाई फोन गर्ने अथवा हुन्छ नि सामानहरू माग्ने कि त्यस्तो गर्नुभएको छ? मलाई त फोन गर्नुभएको छैन, उहाँको दिदीको भिनाजुहरूलाई चाहिँ फोन गर्नुभएको थियो। उहाँ भिनाजुहरूले चाहिँ मलाई दुई चोटि भनेको थियो, लुगा ल्याइदिनु भनेर भनेको छ भनेर चाहिँ भन्नुभएको छ, मलाई चाहिँ फोन गर्नुभएको छैन। त्यही त अब तपाईँ यो बसिरहनु भएको छ नि, यो घर चाहिँ कसको हो? यो घर अरूकै हो, भाडा तिरेर बसेको हो म, 1 वर्ष जति हुन लाग्यो, भाडा पनि दिएको छैन। तिर्नुपर्छ यो घरको भाडा? यो घरको भाडा चाहिँ 10,000 भन्नुभएको छ। वर्षको 10,000? हजुर। कसरी तिर्नुहुन्छ त अब त्यत्रो पैसा होइन, नानी बाबुलाई पढाउनु पर्छ होला। छैन नि अब कसरी तिर्ने, अब काम गर्न जानलाई पनि बच्चा छ, सानो बच्चा छ, बच्चा हेर्ने मान्छे पनि छैन, अब जुन कमाएर ल्याउने कमाएर खानदिने भन्ने सब श्रीमान नै अब त्यसरी हिँड्नुभयो, अहिले अब त्यसरी प्रोग्राम त्यसरी बस्नु भएको छ होइन, अब छैन नि के कसरी गर्ने के गर्ने केही पनि। पहिला जस्तो जेल जानुभन्दा अगाडि के हेर्नु भएको थियो घर खर्च तपाईँलाई श्रीमानले? पहिला विदेशमा हुँदाखेरि चाहिँ अलिअलि 6-7 महिनामा 4-5 महिनामा अलिअलि हेर्नुभएको थियो, तर विदेशबाट आएकोदेखिबाट चाहिँ 1 रुपियाँ पनि हेर्नुभएको छैन, उहाँले हेर्नु पनि भएको छैन, दिनु हेर्नु भएको छैन। अहिले अब घर खर्च कसरी चलाउनु भएको छ दिदी? साह्रै समस्या होला नि त। अहिले त धेरै समस्या छ नि, बेलुका खाएँ बिहान के खाने होला, बिहान खाएँ बेलुका के खाने होला, कस्तो चिन्ता हुन्छ कि, छोराछोरी छ अब एउटा एकजना एउटा म मात्रै होइन, बाबु छ नानी छ, अरूले चाउचाउ बिस्कुट खाएको देख्दाखेरि उनीहरूले पनि म पनि खाने भनेर भन्छन्, तर पैसा भए पो किनेर दिनु होइन, पैसा हुँदैन भने बेलामा समस्या छ नि धेरै। नानी पढ्न पाएको छैन, आजदेखिबाट स्कुल खोलिरहेको छ, अरू सबैजना बिहान भन्दै थियो मम्मी, सबैजना साथीहरू स्कुल पढ्न गएको छ, म पनि स्कुल जानु पाए हुन्थ्यो भनेर भन्दै थियो। स्कुल पनि पठाउनु पाउनु भएको छैन? छैन, स्कुल जान पनि पाएको छ, पठाउनु पनि कसरी पठाउनु, स्कुलमा फिस तिरेको छैन, पहिला पढेकै फिस तिर्नु पाएको छैन, अहिले पनि छैन, स्कुल टिभी खाने पैसा त छैन, कसरी स्कुल पठाउनु। अनि जस्तो घरमा त अब चामल खानु पर्यो होइन, अनि कसरी चलाउनु भएको छ? छैन नि, हिजो आज त चामल खाने, अस्ति न काठमाडौँबाट आएर चाहिँ त्यहाँ तल भकुनीमा एकजना दाईसँग दाईको पसलमा गएर रासन पानीहरू अलिअलि लिएर आएको थियो, त्यही पनि छिटै लिएर आइदिनु है भनेर भनेको थियो, अब कसरी दिने कि पैसा, अब सानो बच्चा छ, काममा जानलाई पनि अब बच्चाको आमा बच्चा लिएर जाउँला, अब ज्यामी काम गर्दाखेरि कहीँबाट खसेर लड्यो ओऱ्यो भने घाउ चोट लाग्छ, मुन्टो भाँचिन्छ, मुन्टै भाँच्यो भने झन् ज्यानै खतरा हुन्छ, बच्चा बोकेर जान पनि। अब यिनीहरूले पनि त मिठो मसिनो खाना खोज्छ होला, मासु खाना खोज्छ होला। खानु खोज्छ नि, किन नखोज्नु, मम्मी चिची खाने, बाबु त झन् जहिले नि चिची खाने भन्छ नि, चिची खाने मम्मी चिची खाने भनेर भन्छ, तर पैसा भए पो किनेर लिएर आउनु। कति पैसा छ त अहिले चाहिँ? अहिले त छैन, मसँग पैसा नै छैन, एक रुपियाँ पनि छैन, पैसा छैन, अब काम गर्न जान पनि पाएको छैन, बच्चा छ सानो, बच्चा हेर्ने मान्छे पनि छैन। बिहान चाहिँ के पकाएर खुवाउनु? बिहान दाल थियो अनि के अरे चामल थोरै थियो अनि गुन्द्रुक पकाएर अनि खाएको हामीले। बिहान खायो कि बेलुका के खा खुवाउने भन्ने चाहिँ बिहान खायो भने अहो बेलुका अब के खाउने खानदिने होला भने कस्तो मनमा चिन्ता लाग्छ कि। नानु अनि स्कुल चाहिँ किन नगएको? जानु पाएको छैन भने स्कुल जानु त मन लाग्छ हो, अनि साथीहरू त जान्छ होला नि होइन स्कुल जान्छ हो, किन चाहिँ स्कुल जान नपाएको तिमी? अहिले अहिले किन जान नपाएको स्कुल चाहिँ, किन नगएको तिमी? धेरै काम भएको छ, धेरै काम छ, के काम छ त तिमी त हो के, अनि मम्मीले नजा भन्नुहुन्छ र? होइन होइन। अनि स्कुल जाँदा के लिएर जान्छौ तिमी, टिफिन लिएर जान्छौ, जान्थ्यौ पहिला हो? पहिला त जान्थ्यौ, अहिले त जान्न थालेछ हो,
अनि बाबाको माया लाग्छ कि नै तिमीलाई लाग्दैन हो किन लाग्दैन अस्ति त अस्ति कुरा गर्दा त बाबाको माया एकदमै धेरै माया लाग्छ भने त्यो त अहिले दैले गल्ती डोराएर आउँछ अनि त्यही भएर हजुर दैले डर्छ गल्ती डोराएर आउँछ अनि त्यही भएर जहिले गल्ती डोराएर आउनुहुन्छ बाबाले के गर्नुभयो भन्ने थाहा छ कि नै तिमीलाई हो बाबाले अनि फोनमा अस्ति तिम्रो कुराकानी भएको थियो अरे नि त बाबासँग होइन के कुराकानी भएको थियो के भन्नुभएको थियो बाबाले फोनमा तर लुगा ल्याइदिनु भनेछ अहिले ल्याइदिएको छैन के बन्न मन छ तिमीलाई पुलिस पुलिस बन्ने हो अनि पुलिस बनेर के गर्ने ए पुलिस बनेर बाबालाई जेलमा हाल्ने मम्मीलाई नहाल्ने हो मम्मीलाई नहाल्ने बाबालाई मात्रै हाल्ने बाबालाई चाहिँ किन हाल्ने गल्ती गर्नुभएको त्यही भएर हो अनि बिहान के खाएको त आज पेटभरि खान पाउँछ कि पाउँदैन पाउँदैन अहिले त नखाने त्यही त पेट पेटभरि खान पाउँदैन त्यसो भए के खान मन छ तिमीलाई के मनपर्छ भन त के मनपर्छ तरकारी के गुन्द्रुक हो मासु मन पर्दैन मन पर्दैन बाबुले त तिम्रो भाइले त नि मासु मन पराउँछ हो भाइको माया लाग्छ नि कति लाग्छ भाइको माया धेरै लाग्छ हो भाइको माया धेरै लाग्छ मम्मीको माया धेरै लाग्छ भाइको नि धेरै माया लाग्छ अनि मम्मीको नि धेरै लाग्छ हो बराबर माया लाग्छ ठुलो भएपछि के गर्ने त मम्मीलाई तिमी ठुलो भएपछि सुक्खामा राख्ने सुक्खामा राख्ने म दुःख नदिने भनेपछि अब यति राम्रो छोरी पाउनु भएको छ होइन के भन्छ एक्लै हुँदा त कुरा गर्छ होला नि त तपाईँसँग कुरा गर्छ नि मम्मी अहिले हामीलाई यति धेरै दुःख परेछ बाबाले अर्को बिहे गर्नुभयो हामीलाई दुःख परेछ भोलि पछि म ठुलो हुन्छु अनि तपाईँलाई म पढेर ठुलो भएर अनि म तपाईँलाई काम गरेर अनि म तपाईँलाई सुखमा राख्छु भनेर भन्छ एकदम धेरै बुझ्नु रहेछ है छोरी बुझ्ने छ नि अब उसले यस्तो खाने उस्तो खाने भनेर माग्छ अनि मम्मीसँग पैसा छैन भने तिमीलाई थाहा छैन पैसा नमाग है भनेर भन्यो भने हुन्छ हस् भनेर भन्छ अब बाबु त बुझ्दैन नि त बुझ्दैन अनि त्यहाँबाट बिस्कुट खाने पापा खाने चाउचाउ खाने भन्दै रुँदै हिँड्छ कि अनि रुँदै हिँड्छ अनि आफूसँग पैसा हुँदैन भन्ने बेलामा किनेर दिइहाल्नलाई पनि के भन्दै थियो भन त अस्ति के अरे भाइले त अस्ति ऊ त्यहाँनिर दिदी माथिको दिदीले फोल त्यो चौचौको प्यास्टी फ्याले फ्याले भाइले खाएको अनि दिदी अब यस्तो दुःखमा हुनुहुन्छ तपाईँ होइन अब घर पनि अरूको अरूकै घर त्यही पनि भाडामा बस्नु भएको छ यो आजभोलि त अब यस्तो छ होइन पछि त अब पानी चुहियो भने त अनि सुत्न पनि गाह्रो हुन्छ होला बाछिटाले हान्छ नि भित्र बाछिटाले हामी भित्र जान्छ अनि जस्ताहरू पनि उताउता सर्छ जति त्यो बदास आयो भने पनि अनि अब भनी साथै अब केटा मान्छे हुँदैनन् होइन मिलाउनलाई अब म कसरी छानामा चढेर मिलाउने समस्या हुन्छ नि यसको तपाईँले वर्षको अब 10,000 जति पैसा तिर्नुपर्छ 10,000 तिर्नुपर्छ वर्षको दिनुभएको दिन सक्नु भएको छैन होला छैन छैन दिएको छैन एक वर्ष हुन लागिसक्यो तर दिएको छैन अनि यही घरबाट पनि रासनहरू अस्ति नै झिकेर लिएर आएको थियो ल्याउँदाखेरि अनि 10-11,000 भइसकेको छ कि अनि त्यो पनि तिर्नु सकेको छैन कोठा यो भाडा गएर 22-23,000 भइसकेको छ यहाँ घरबेटीको मात्रै तर कसरी तिर्ने कि अब केही उपाय नै छैन काम गर्न जान नि बच्चा छ बच्चा बोकेर कसरी जाने के गरी काम गर्ने माइतीबाट चाहिँ सपोर्ट छैन तपाईँको कस्तो छ माइतीको आर्थिक अवस्था छ छैन मेरो मम्मी हुनुहुन्न मम्मी नभइसकेपछि अब कसले चाहिँ हेर्छ र होइन छैन त्यस्तो सपोर्ट केही पनि गर्नु हुँदैन भाइ पनि त्यो अस्ति नै तपाईँले देखिहाल्नु त्यो सानो छ पोखरी 21 वर्षको त्यहाँनिर उसको श्रीमती छ अब बुहारीहरू उनीहरूको परिवार भएको मान्छे उसले त आफ्नै खर्च त अब कसरी चलाउनु भइरहेको बेला मलाई त अब कसरी हेरोस् नि
त्यही परेको बेला चाहिँ हिँड्ने मात्र हो, तर त्यस्तो चामल तेल मसलाहरू त्यस्तो चाहिँ ल्याएर दिएको छैन। भनेपछि अहिले तपाईँ एक्लो हुनुहुन्छ? अँ, एक्लै छु, तर कसैले पनि मलाई सपोर्ट दिएको छैन, कोही पनि छैन। ओके, अब हामी कुराकानीको अन्तिममा छौँ होइन। अस्ति हामीले तपाईँको भिडियो राख्दा पनि धेरैजनाले चाहिँ हामी सहयोग गर्छौँ, नम्बर दिनु भन्नुभएको थियो, तर अब लेडिज मान्छेको नम्बर होइन, सबै मान्छे एउटै हुँदैन भनेर हामीले नम्बर पनि दिएनौँ होइन। अब के भन्नुहुन्छ तपाईँलाई चाहिँ सहयोग गर्न चाहनेलाई होइन, देश विदेशबाट धेरैजनाले तपाईँको भिडियो हेरिरहनु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई? उहाँहरूले चाहिँ के भन्न चाहन्छु भने, अहिले मलाई यस्तो दुःख छ होइन, दुःख छ, र उहाँहरूले सहयोग गर्नुभयो भने मलाई पनि एउटा कुनै पनि बात नि एउटा आशा हुन्छ होइन, छोराछोरीलाई पढ्न पढाउन पाउँछु, कुनै पनि के गर्न सक्छु होला भन्ने भन्न चाहन्छु। ल हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्ते नानी, बाई बाई।